हेलो र नमस्ते सबैजनालाई। Samsungले अस्ति लकडाउन अगाडि चाहिँ जम्मा दुईवटा A सिरिजको स्मार्टफोन नेपालमा लन्च गरेको थियो। एउटा चाहिँ Galaxy A51 जसको रिभ्यू हामीले अस्ति भर्खरै पब्लिश गरेका छौं र अर्को चाहिँ Galaxy A71 जसको चाहिँ आज म रिभ्यू गर्ने छु। Galaxy A71 चाहिँ Samsungको मिड रेन्ज भन्दा अलि माथिको तर फ्ल्यागशिप भन्दा अलिकति तलको सेगमेन्टमा पर्छ। नेपालमा यसको मूल्य चाहिँ अहिले 50,000 रुपैयाँ रहेको छ। सो के यो फोनले आफ्नो यो तोकिएको मूल्यलाई जस्टिफाई गर्छ त? आउनुहोस् जानौं आजको यो रिभ्यूबाट। ल सुरु चाहिँ मलाई Samsung फोनहरुमा सबभन्दा मन पर्ने कुराबाट गरौँ, अर्थात यसको सफ्टवेयरबाट। पहिला चाहिँ Samsungको मिड रेन्ज फोनहरुमा चाहिँ One UI 1.0 हुँदाखेरि चाहिँ सफ्टवेयर अलिकति अनअप्टिमाइज भएको जस्तो हुन्थ्यो, अलि स्लो भएको जस्तो हुन्थ्यो। तर अहिलेको One UI 2.0 चाहिँ अलि फास्ट र अप्टिमाइज छ, जसले गर्दा फोन चलाउँदाको एक्सपिरियन्स नै राम्रो भएर जान्छ। अनि एउटा अर्को कुरा चाहिँ मलाई One UI को आइकन्सहरु पनि सारै मन पर्छ। त्यो बाहेक यसको नोटिफिकेसन लेआउट, मल्टिटास्किङ बार र ओभरअल इज अफ युज त वान अफ द बेस्ट नै छ। परफर्मेन्सको कुरा गर्दा धेरै जसो Samsungको मिड रेन्ज फोनमा परफर्मेन्स चाहिँ अलिकति ल्यागिङ नै हुन्छ, बट यहाँ A71 मा भएको Snapdragon 730 चिपसेटले चाहिँ मलाई राम्रो परफर्मेन्स दिएको छ। हुन त यो 50,000 को रेन्जमा तपाईले Redmi K20 Pro पनि किन्न सक्नुहुन्छ, जसमा अझै बेटर Snapdragon 855 चिपसेट पाउनुहुन्छ तपाईहरुले। सो Samsungले चाहिँ मेबी आफ्नै Exynos 9820 जुन चाहिँ S10 सिरिजमा थियो त्यो दिएको भए चाहिँ अझै चित्त बुझ्दो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर त्यो कुरालाई साइडमा राखेर हेर्ने हो भने चाहिँ रियल लाइफमा यसमा भएको Snapdragon 730 को परफर्मेन्स राम्रै छ, जुन चाहिँ यसमा रहेको 6GB र्यामले गर्दा पनि हो। त्यही भएर भारी टास्क गर्दा र मल्टिटास्किङ गर्दा पनि यो फोनमा कुनै किसिमको समस्या चाहिँ आउँदैन। अनि फेरि यदि तपाई हार्डकोर गेमर हुनुहुन्छ भने चाहिँ अलिकति स्टटर्स र ल्याग चाहिँ फिल हुन्छ हाई एन्ड गेमहरु खेल्दाखेरि, तर थोरै मात्र स्टटर्स हुन्छ, सो त्यस्तो टेन्सन हुने कुरा चाहिँ छैन। अनि ब्याक टु ब्याक कल अफ ड्युटी र PUBG जस्तो गेमहरु खेल्दाखेरि पनि फोन त्यस्तो तातिने समस्या चाहिँ हुँदैन। अनि यो ठूलो एमोलेड स्क्रिनमा गेम खेल्दा चाहिँ धेरै नै मजा आउँछ। A71 को डिस्प्लेमा चाहिँ हाई रिफ्रेश रेट भएको भए चाहिँ अझै रमाइलो हुन्थ्यो गेम खेल्दाखेरि। हाई रिफ्रेश रेट वाला डिस्प्ले नभए पनि क्वालिटी चाहिँ टप क्लास नै छ र माथि रहेको यो सानो नच पनि चिटिक्क परेको छ। डिस्प्लेको अरु थप कुरा गर्दा यसको ब्राइटनेस चित्त बुझ्दो छ, भित्र चलाउँदा र बाहिर चलाउँदा पनि। अनि A71 चाहिँ वाइड 1L1 सर्टिफाइड पनि छ, सो नेटफ्लिक्स, Amazon प्राइम चाहिँ हाई रेजोल्युसनमा हेर्न मिल्छ। सो क्वालिटी वाइज हेर्ने हो भने चाहिँ Galaxy A71 को डिस्प्ले यो प्राइस रेन्जमा बेस्ट डिस्प्ले हो भन्न सकिन्छ। तर एउटा सानो कम्प्लेन चाहिँ Galaxy A71 को डिस्प्लेमा उही पुरानो Gorilla Glass 3 प्रोटेक्सन प्रयोग भएको छ, सो तपाईहरुले एउटा राम्रो स्क्रिन प्रोटेक्टर छुट्टै चाहिँ किन्नै पर्ने हुन्छ। मैले चाहिँ यो लकडाउनको कारणले टेम्पर्ड ग्लास हाल्न पाएको थिइनँ, सो डिस्प्लेमा अलिअलि स्क्रैच चाहिँ भएको छ। अनि प्राइस रेस्ट्रिक्सनले गर्दा यसको डिस्प्ले S20 जस्तो कर्भ पनि छैन, तर बेजल्सहरु चाहिँ यसको सानै छ र यसमा त्यो वाइडर 20:9 एस्पेक्ट रेशियो पनि रहेको छ। त्यसैगरी यो सुपर एमोलेड प्यानल भएकोले Samsungले यसमा अलवेज अन डिस्प्ले फिचर पनि इन्क्लुड गरेको छ, जसलाई सेटिङबाट आफूले चाहे अनुसार कस्टमाइज गर्न सकिन्छ। त्यो बाहेक तपाईले यसमा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ, जसको कुरा चाहिँ म एकछिनपछि गर्नेछु। अब लुक्स र डिजाइनतिर कुरा लगौं। डिजाइन वाइज लास्ट इयरको A70 र A70s बाट सबभन्दा छुट्टिने कुरा भनेको चाहिँ यो पछाडी भएको स्क्वायर क्यामेरा सेटअप र ग्रेडियन्ट ब्याक हो। अनि A71 को ब्याक चाहिँ ग्लास जस्तो देखे पनि ग्लास हैन, सबै प्लास्टिक हो। तर प्लास्टिक भए पनि यसको ब्याकमा कुनै किसिमको स्क्रैच चाहिँ आएको छैन मैले चलाउँदासम्म चाहिँ। सो ओभरअलमा मलाई A71 को डिजाइन चाहिँ एकदमै राम्रो लागेको छ। हेर्दा र हातमा लिँदा महँगो फोन बोकेको जस्तो फिल हुन्छ र पछाडीको ग्रेडियन्ट ब्याक पनि अट्र्याक्टिभ देखिन्छ। A71 मा ठूलो 4500 mAh को ब्याट्री भए पनि इट्स भेरी स्लिम र लाइट पनि। ल ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ A71 को ब्याट्री चाहिँ एकदमै ठीक छ र यदि तपाई हेभी युजर हुनुहुन्छ भने चाहिँ मेरो विचारमा इट इज अ भेरी गुड अप्सन। यो फोनमा तपाईले 1-2 घण्टाको गेमिङ, 3-4 घण्टा सोशल मिडिया र युट्युब अनि अलिकति फोटो खिच्ने, भिडियो खिच्ने जस्ता कामहरु गर्दा पनि अझै अलिकति ब्याट्री बाँकी हुन्छ दिनको अन्त्यमा। सो बेसिकली भन्नुपर्दा A71 ले सिधै एक दिनको ब्याट्री लाइफ मज्जाले दिन्छ। अनि यसमा भएको 25 वाटको चार्जरले ब्याट्री फुल चार्ज गर्न 1 घण्टा र 10 मिनेट मात्रै लगाउँछ, जुन चाहिँ एकदमै फास्ट हो। यस्तो फास्ट हुनुको रिजन चाहिँ यसमा भएको टाइप सी टु टाइप सी पावर डेलिभरी मेकानिजमले गर्दा हो, जुन चाहिँ यो भन्दा अगाडि Samsungको नोट र S सिरिजमा मात्रै पाइन्थ्यो।
मलाई Samsung Galaxy A71 मा मन परेको अर्को कुराको बारे भन्नुपर्दा त्यो चाहिँ क्यामेरा पनि हो र युजुअली चाहिँ Samsung को अप्पर मिड रेन्ज फोनहरुमा चाहिँ क्यामेरा राम्रै भएर आइरहेको हुन्छ। Samsung Galaxy A71 मा चाहिँ पछाडी जम्मा 4 वटा क्यामेरा छन्। पहिलो चाहिँ 64 मेगापिक्सलको प्राइमेरी लेन्स, अनि 12 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स, अर्को चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सर र लास्टको चाहिँ 5 मेगापिक्सलको मैक्रो लेन्स हो। Samsung को यो फोनमा चाहिँ उनीहरुको आफ्नै 64 मेगापिक्सलको GW1 सेन्सर प्रयोग भएको छ। हुन त Realme X2 र Redmi Note 8 Pro जस्तो फोनहरुमा पनि यही सेन्सर युज भएको छ, तर A71 को अप्टिमाइजेसन चाहिँ बेटर भएको पाए मैले, स्पेशली डिटेल्स, कलर र HDR जस्तो एस्पेक्ट्समा। यसको 64 मेगापिक्सलको प्राइमरी लेन्सले 16 मेगापिक्सलको पिक्सल बिन्ड इमेज खिच्छ र फोटोहरुमा चाहिँ कलर सारै राम्रो देखिन्छ। डिटेल्स र HDR पनि राम्रो छ यसको क्यामेरामा। अरु भन्नुपर्दा चाहिँ सबभन्दा बेस्ट आउने भनेको चाहिँ यसमा फुल र ल्यान्डस्केपको फोटोहरु खिच्दा हो। अल्ट्रा वाइड एंगल सेन्सरको परफर्मेन्स पनि उत्तिकै राम्रो छ A71 मा। धेरै जस्तो मिड रेन्ज फोनहरुमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स पाइन्छ, तर Samsungले चाहिँ 12 मेगापिक्सलको क्यामेरा सेन्सर दिएको छ A71 मा र यसले चाहिँ राम्रो डिटेल्स, शार्पनेस र डायनामिक रेन्ज दिन्छ फोटोहरुमा। पोर्ट्रेट फोटोहरुले पनि निराश चाहिँ गर्दैन। मान्छेको फोकस राम्रो हुन्छ र ब्याकग्राउन्ड पनि राम्रोसँग ब्लर गरेको हुन्छ। एजको डिटेक्सन, स्पेशली त्यो कपाल नेरको एरियामा चाहिँ खासै त्यस्तो राम्रो चाहिँ नभए पनि यो प्राइसको लागि यस्तो हुनु स्वाभाविक नै हो। तर यहाँ भएको चौथो 5 मेगापिक्सलको मैक्रो लेन्सलाई खासै त्यस्तो राम्रो चाहिँ भन्दिन म। यसबाट फोटो लिँदा फोकस गर्न मिल्दैन र धेरै जसो चाहिँ राम्रो क्वालिटीको फोटो पनि आउँदैन। कहिलेकाहीँ चाहिँ एक दुईवटा राम्रै शट्स चाहिँ लाइटिङ मिलेको बेला पाउन सक्नुहुन्छ तपाईहरुले। तर मलाई A71 मा रहेको 32 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ सारै राम्रो लाग्यो। सेल्फीहरुमा राम्रो स्किन टोन आउँछ र ओभरअल हेर्दा पनि राम्रो देखिन्छ। अनि यसको क्यामेराको HDR क्षमता पनि राम्रो भएकोले ब्याकग्राउन्डमा घाम लागेको छ भने पनि यसले ब्यालेन्स गरिदिन्छ। पोर्ट्रेट सेल्फी चाहिँ सफ्टवेयरले गर्ने भए पनि नराम्रो चाहिँ हुँदैनन् है। अनि टिकटक युजरहरुलाई पनि यहाँ गुड न्यूज छ, किनभने यसको सेल्फी क्यामेराले स्लो मो फिचर सपोर्ट गर्छ, सो तपाईले खिचेको टिकटक भिडियोहरु अलिकति ड्रामेटिक बनाउन सक्नुहुन्छ। अब भिडियोको कुरा गर्नुपर्दा चाहिँ क्वालिटी राम्रो छ। भिडियो रेजोल्युसनको कुरा गर्नुपर्दा चाहिँ यहाँ 4K, 1080p र 720p गरेर 3 वटा अप्सन छ, तर सबैमा 30 fps को अप्सनबाट मात्रै खिच्न मिल्छ। मलाई चाहिँ Samsungले 60 fps अप्सन पनि दिनु पर्थ्यो जस्तो लाग्छ। भिडियोमा स्टेबिलाइजेसनको कुरा गर्दा चाहिँ 1080p सम्मको भिडियो स्टेबिलाइज नै आउँछ, तर 4K मा चाहिँ स्टेबिलाइजेसन त्यस्तो राम्रो छैन। नाइट मोड पनि छ यहाँ, जसले चाहिँ अलिकति एक्सपोजर र लाइटिङ मिलाइदिन्छ फोटोहरुको। नाइट मोडबाट अल्ट्रा वाइड एंगल फोटो पनि खिच्न मिल्छ, जसले एक्सपोजरलाई अलि मिलाइदिए पनि क्वालिटी चाहिँ एभरेज मात्रै आउँछ। सो ओभरअल हेर्नु पर्दाखेरि चाहिँ Galaxy A71 को क्यामेरामा चाहिँ 60 fps भिडियो भएको भए चाहिँ यो ओभरअल प्याकेज नै हुन्थ्यो। यो बाहेक अरु सबै कुरा चाहिँ मन परेको छ मलाई, र त्यो मध्ये पनि सबभन्दा मन पर्ने यसको एस्पेक्ट भनेको चाहिँ अल्ट्रा वाइड एंगल लेन्स जस्तो लाग्छ, जुन चाहिँ फ्युचरमा अरु ब्रान्डहरुले पनि यस्तै राम्रो क्वालिटीको दिनुपर्छ जस्तो लाग्छ मलाई। अब एउटा मन नपरेको कुरा चाहिँ A71 को यसको एभरेज इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर हो। पछिल्लो वर्षको A70 र A70s भन्दा अलि फास्ट भए पनि अरु ब्रान्ड्सको तुलनामा चाहिँ अलि स्लो नै छ। सो Samsungले यो कुरालाई अलिकति फोकस गरे चाहिँ राम्रो हुन्थ्यो। अर्को बायोमेट्रिक अप्सन फेस अनलक चाहिँ फास्ट छ र धेरै जसो टाइममा चाहिँ फिंगरप्रिन्ट सेन्सर भन्दा चाँडो अनलक गरिदिन्छ। अरु थप कुरा गर्नु पर्दाखेरि चाहिँ Galaxy A71 को तलपट्टि रहेको सिंगल फायरिङ बटम स्पिकर चाहिँ राम्रो छ। अब फ्ल्यागशिप फोनहरु जस्तो क्रिस्प र ब्राइट चाहिँ छैन, तर राम्रो छ। गेम खेल्दाखेरि चाहिँ हातले ब्लक हुन्छ धेरै जसो, त्यही भएर हातलाई एडजस्ट गरिरहनु परेको थियो मैले, तर त्यो बाहेक स्पिकर रिलेटेड चाहिँ अरु कुनै पनि इस्यु पाइन मैले। सो अन्त्यमा चाहिँ Samsung को Galaxy A71 फोन मलाई राम्रो लागेको छ, तर मलाई राम्रो लाग्ने फिचर चाहिँ तपाईहरुलाई पनि राम्रो लाग्छ भन्ने जरुरी छैन। उदाहरणको रूपमा चाहिँ Redmi को K20 Pro लाई नै लिन सकिन्छ, जसको परफर्मेन्स चाहिँ Galaxy A71 को परफर्मेन्स भन्दा धेरै राम्रो छ। सो यदि तपाई परफर्मेन्स सेन्ट्रिक मान्छे हुनुहुन्छ भने चाहिँ Galaxy A71 तपाईको लागि बेस्ट अप्सन होइन। तर फेरि यदि तपाई एउटा अलराउन्डर फोन किन्न खोजिरहनु भएको छ भने चाहिँ A71 चाहिँ मेरो विचारमा 50,000 को प्राइस रेन्जमा आउने वान अफ द बेस्ट अप्सन्स हो। सो यही नै थियो हाम्रो Galaxy A71 को रिभ्यू। तपाईलाई यो फोन कस्तो लाग्छ भनेर चाहिँ तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला, र आशा छ कि तपाई यो लकडाउनमा चाहिँ घरभित्रै बसेर लकडाउनको पालना गरिरहनु भएको छ होला। अहिलेको लागि चाहिँ यति नै।